कम्युनिस्टको खोल ओढेका मान्छेहरूले अहिले चाहिँ के गरेका छन् भने यहाँ चाहिँ जुन र्यालीहरू निस्किएका छन् नि ती र्यालीहरू चाहिँ मा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको लगानीहरू देखा परेको छ। आज उहाँलाई लाज लाग्नुपर्ने हो राष्ट्रपतिलाई। उहाँका क्रियाकलापको तपाईँ अरूले सामान्य जनसामान्यले विरोध गरेका छन् र उहाँकै सम्धि पूर्व राष्ट्रपतिले समेत नचाहिने काम गर्नुभयो भने एक डाडु पानीमा नाक डुबाएर मर्नुपर्ने अवस्था आएन। रामकुमार यादवलाई किन गिरफ्तार गरेको, किन थुनेको, किन पुलिस लगाएको? राजा महाराजाहरूले नगरेको, श्रीतिनहरूले नगरेको जस्तो क्रूर किसिमका फासिस्ट कामहरू गरेको हुनाले मैले केपी ओलीलाई यो फासिस्ट जुन्टा हो र यसका विरुद्ध समग्र नेपाली जनता उठ्नुपर्छ, यसलाई घोघरे ठ्याक लगाएर यसलाई चाहिँ झापा पार्सल गर्नुपर्छ भनेर माग गरिरहेको। रामकुमारी झाँक्री मात्रै होइन, कसैलाई पनि गिरफ्तार गर्न पाइन्न। सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कानुन ल्याउने अधिकार सिर्फ संसदलाई छ। संसद भङ्ग भएको बेला के का कानुन, के का अध्यादेश? केपी ओलीले तपाईको यो देशमा सङ्कटकाल लगाउनका लागि, सेना चाहिँ उतार्नका लागि र आफ्नो शक्तिको दुरुपयोग गरेर नेपाली जनताको चाहिँ अधिकार तपाईको कुल्चिनका लागि यो सम्पूर्ण प्रपञ्च मिलाइरहेको देखिन्छ। केपी ओली आज तुच्छ काम गरिरहेको छ छैन, तर झन् शक्तिशाली त हुँदै गयो नि त। के का शक्तिशाली? संशयमा त लागेका रहेछ नि। जो जब गिदड की मौतातिए शहर के तरफ भाग्ता है भन्ने हिन्दीमा उखान छ। रामकुमारी झाँक्री जन्मिसके, केपी ओलीको पतन अन्तिम लास्ट तपाईँको योगी नारायणले भन्नुहुन्थ्यो सिकतिल तरु नदी किनारमा तलबाट बालुवा जति बगाइरहेको पानीले अनि रुख चाहिँ ढल्न लाग्यो। केपी ओली अन्तिम अवस्थामा पतनको लास्ट सिँढीमा बौलाउने अवस्थामा पुगेको हुनाले रामकुमारीले गिरफ्तार गराएको। 2046 सालमा भएको नेकपाको मालेको मिटिङमा गणतन्त्रका लागि विदेशी हतियार र सेना आउँछ भनेर भन्दाखेरि मदन भण्डारीले झपारेको र रोकेको। 1995 प्रोजेक्ट जोसुवा 1 अन्तर्गत तपाईको भारतमा झन्डै 84 लाख दलितहरूलाई क्रिस्चियन बनाए। त्यो पैसा प्रोजेक्ट जोसुवा 1 अन्तर्गत पहिले खर्च गरी, त्यसपछि प्रोजेक्ट जोसुवा 2 बन्यो सन् 2000 मा दिल्लीमा। 2064 साल जेठ 18 गते मेरो एउटा अन्तर्वार्ता लेखको रूपमा छापिएको छ। मैले प्रोजेक्ट जोसुवा 2 को पैसाले कसरी राजतन्त्रलाई फाले, कसरी गणतन्त्र ल्याए, कसरी यो सम्पूर्ण तथाकथित परिवर्तन, तथाकथित आन्दोलन, जुन नागरिक समाज भन्ने छ, जुन पत्रकारहरू छन्, यो अभियन्ताहरू छन्, विभिन्न जुन राजनीतिक दलहरू छन्, यी सब तपाईको प्रोजेक्ट जोसुवा 2 को चर्चको पैसाले यिनीहरू गणतन्त्रवादी भएका हुन्। चर्चका भाते कमाराहरू अहिले पनि त्यसरी नै पैसा आएको छ। अहिले चाहिँ तपाईको एमसीसी का लागि भनेर एउटा इल्युमिनाटीले केपी ओलीलाई पैसा दिएर पञ्चर्याली गर्यो। केपी ओलीले सीआईएले वीरेन्द्रको वंशविनाश गरेको हो नि। नेपाली सेना त सीआईएको अन्तर्गत काम गरिरहेको छ नि। 36,000 करोड रुपियाँ नाइजेरिया बुझेर ल्यायो भनेर प्रज्वल शमशेरले, त्यो प्रोजेक्ट जोसुवा 2 को पैसा हो। अहिले चाहिँ नि एमसीसी को पैसा धुलो पिठो पार्छु भनेको थियो नि। अब धुलो पिठो पार्न सुरु गर्यो प्रचण्डहरू मार्फत। ओलीहरू भनेका खालि एउटा प्यादा मात्रै हुन्, त्यो त सीआईएले स्वयं गरेको हो नि। पहिला त शर्त राखेको थियो नि त, संसदबाटै पारित हुनुपर्छ भनेर। उसले राखेको शर्त होइन, यिनीहरूले आफूले राखेका हुन्। केपी ओली भनेको अमेरिकनको मान्छे हो। केपी ओली भनेको कम्बोडियाको लोनोल जस्तै हो। केपी ओली भनेको हेर्नुहोस्, जसले जीवनभर कम्युनिस्ट भनेर हिँड्यो, कम्युनिस्टहरूलाई चाहिँ गद्दारी गरेर कम्युनिस्टहरू प्रति लात हानेर रामकुमारी झाँक्री जस्ता युवा कम्युनिस्टहरूलाई थुनेर त्यो पुरै फासिस्ट जुन्टा भएर अहिले अमेरिकी साम्राज्यवादको अगाडि आत्मसमर्पण गरेको मान्छेले हिन्दू राष्ट्रको पक्षमा चाहिँ काम गर्छ, हिन्दू राजा ल्याएर नेपालको राष्ट्रियता बलियो बनाउँछ भन्ने कुरो कसैले सोचेको छ भने त्योभन्दा बेवकुफ मान्छे अरू हुन सक्दैन। त्यो गलत कुरा नगर्नुहोस्। तपाईँ राजावादीले केपी ओलीलाई गाली गरे भन्ने कुरो मलाई लाग्दैन। तपाईँ गलत कुरा नगर्नुहोस्। तपाईँलाई थाहै रहन्छ। तपाईँ पत्रकार भए पनि तपाईँभन्दा सिनियर पत्रकार म हुँ, मलाई थाहा छ। जति पनि आफूलाई राजावादी भन्ने छन् नि, तिनीहरूले कहिल्यै पनि सत्तासँग न्यु खोज्दैन। तिनीहरू भनेका हुर्केकै सत्ताको छायामा। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग समसामयिक राजनीतिको बारेमा विशेष कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा नागरिक अगुवा प्रेम कैदी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहे PNBखबर.com। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? एकदम राम्रो छ। तर देशको अवस्था देखेर होइन, देशको राजनीतिक परिस्थितिहरू देखेर विभिन्न अन्तर्वार्तामा त निकै आक्रोश पोख्नुहुन्छ होइन, पोख्नुहुन्थ्यो पनि। अहिलेको राजनीतिक सिनेरियो देखे पछाडि चाहिँ कतिको आक्रोशित हुनुभएको छ? होइन, अहिले त साह्रै आक्रोशित हुने अवस्था छ। तपाईँको चाहिँ नि एउटा जुन प्रकारको केयरटेकर गभर्मेन्ट छ, संसद विघटन भइसकेपछि त प्रधानमन्त्रीको कुनै हैसियत रहेन। उहाँले कुनै निर्णय नगर्नुपर्ने, उहाँ चाहिँदो नचाहिँदो कामहरू गरिराख्नु भएको छ।
पञ्च र्याली निकालिराख्नु भएको छ र फेरि तपाईँको चाहिँ कतिपय चाहिँ जुन एउटा जनप्रतिनिधिहरूलाई गिरफ्तार गर्ने जनताको घाँटी निमट्ने कामहरू उहाँले गरिराख्नु भएको छ र त्यति मात्रै नभएर चाहिँ तपाईँको जुन प्रकारका एउटा मर्यादा आफ्नो पदीय मर्यादाले नछुवाउने कामहरू राष्ट्रपतिबाट भए प्रधानमन्त्रीबाट भइरहेका छन्। यसले गर्दाखेरि तपाईँको मान्छेहरूले कुरा गर्छन् त बडा प्रचार गरेछिस् कम्युनिस्टको सरकार आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्थिस् खाइस भनेर लोप खुवाउन खोज्छन् तपाईँलाई। अनि त्यस कारणले गर्दा साह्रै दुःखद अवस्था छ र कम्युनिस्टको खोल ओढेका मान्छेहरूले अहिले चाहिँ के गरेका छन् भने यहाँ चाहिँ जुन र्यालीहरू निस्किएका छन् नि ती र्यालीहरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको लगानीहरू देखा परेको छ र साम्राज्यवादी शक्तिहरू कम्युनिस्ट सरकार आइसकेपछि साम्राज्यवादी शक्तिहरू अझ बलिया भएर यहाँ हस्तक्षेप गरिरहेका छन्। त्यो सबभन्दा दुःखद कुरो त्यो हो। ओके, यसलाई अझै प्रश्न पार्नको लागि थोरै पछाडि म यसमा जोड्दै आउँछु। हिजो जसरी राष्ट्रपति विरुद्ध अपमानित शब्दहरू प्रयोग गरेको भनेर राज्य विरुद्धको अपराध लगाएर झाँक्रीलाई पक्राउ गरियो। यहाँले चाहिँ झाँक्रीले त बोलिन् मात्र, म भए ढुङ्गा हान्थेँ भन्नुभयो। त्यो ढुङ्गा चाहिँ कसलाई हान्छु भन्नुभएको होइन, मर्यादामा नबसेपछि त सजाय त दिनु पऱ्यो नि। राष्ट्रपतिलाई ढुङ्गा हान्छु भन्नुभयो होइन, राष्ट्रपतिलाई होइन, त्यो व्यक्तिलाई। राष्ट्रपतिको पदको आफ्नो ठाउँमा मर्यादा होला होइन, तर त्यो पदमा बस्ने मान्छेले आज उहाँलाई लाज लाग्नुपर्ने हो। राष्ट्रपतिलाई उहाँका क्रियाकलापको तपाईँ अरूले जनसामान्यले विरोध गरेका छन् र उहाँकै सम्धि पूर्व राष्ट्रपतिले समेत नचाहिने काम गर्नुभयो भनेको छ रामवरण यादवले। अब तपाईँ भन्नुहोस् त, विचार गर्नुहोस् त, उहाँलाई एक डाडु पानीमा नाक डुबाएर मर्नुपर्ने अवस्था आएन। अनि यो त चाहिँ तपाईँको अहिले फेरि रामकुमार यादवलाई किन गिरफ्तार गरेको, किन थुनेको, किन पुलिस लगाएको? उनीहरूको हैसियत खतम भयो। राष्ट्रपति आफ्नो नैतिक धरातलबाट अब पुलिसको सुरक्षामा जानुपर्ने भयो। जनताको बिचमा उनलाई चाहिँ साहस छैन अब आफ्नो कुरा राख्ने। आफ्नो पक्षमा उनी बोल्न सक्दिनन्। आफ्नो पक्षमा बोल्नै नसक्ने हैसियतै गुमाएपछि अनि पुलिस लगाउने हो नि। केही व्यक्तिहरूले केपी ओलीको ठाडो आदेशमा चाहिँ रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको हो भनेर त्यति तत्कालै प्रतिक्रिया जनाउने क्रममा बोलेका थिए होइन। यहाँलाई चाहिँ के लाग्छ, केपी ओलीले नै त्यो रिस फेर्नको लागि पक्राउ गराउन लगाएका हुन्? केपी ओली भन्ने एउटा यस्तो व्यक्ति हो, उसले चाहिँ तपाईँको एकदम पुरा हिटलरले जस्तो कुनै पनि चिजलाई डिफङ्क्ट गराएर आफ्नो मनोमानी तरिकाले संविधानलाई पनि नमानेर, कुनै देशको मर्यादालाई नमानेर, जनआन्दोलनका मर्महरूलाई चाहिँ आघात पुर्याएर जुन प्रकारले चाहिँ तपाईँको हमला गर्ने जनतामाथि, हिजो चाहिँ राजा महाराजाहरूले नगरेको, श्रीतिनहरूले नगरेको जस्तो क्रूर किसिमका फासिस्ट कामहरू गरेको हुनाले मैले केपी ओलीलाई यो फासिस्ट जुन्टा हो र यसका विरुद्ध समग्र नेपाली जनता उठ्नुपर्छ, यसलाई घोग्रे ठ्याक लगाएर यसलाई चाहिँ झापा पार्सल गर्नुपर्छ भनेर मैले माग गरिरहेको छु। यस्ता नचाहिँदा काम गर्ने रामकुमारी झाँक्री मात्रै होइन, कसैलाई पनि गिरफ्तार गर्न पाइन्न। सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कानुन कति बेला ल्याउनुपर्छ? अहिले त्यो कानुन ल्याउने अधिकार सिर्फ संसदलाई छ। संसद भङ्ग भएको बेला के का कानुन, के का अध्यादेश? केयरटेकर गभर्मेन्टले त्यो हिम्मतै गर्नु हुँदैन। केपी ओलीले तपाईँको यो देशमा सङ्कटकाल लगाउनका लागि, सेना चाहिँ उतार्नका लागि र आफ्नो शक्तिको दुरुपयोग गरेर नेपाली जनताको चाहिँ अधिकार तपाईँको कुल्चिनका लागि यो सम्पूर्ण प्रपञ्च मिलाइरहेको देखिन्छ। यहाँसँग अन्तर्वार्ता गर्ने क्रममा आजभन्दा ठ्याक्कै 10 महिना अगाडि यहाँले के भन्नुभएको थियो भने ओलीको पतन आइसक्यो, अब धेरै दिनका पाहुना छैनन् भनेर बोल्नुभएको थियो यहाँले। तर ओली त झन्झन शक्तिशाली हुँदै यहाँले भने जस्तै केयरटेकर गभर्मेन्ट भन्नुभएको छ यहाँले, तर उहाँहरूले त आफूलाई केयरटेकर गभर्मेन्ट मान्नु भएको छैन। मन्त्री परिषद विस्तार पनि गर्नुभएको छ, संवैधानिक परिषदहरूमा होइन, संवैधानिक निकायहरूमा नियुक्ति पनि दिइरहनु भएको छ। अझै पनि अध्यादेश ल्याउने सिलसिलामा पनि हुनुहुन्छ, नियम कानुनहरू पनि बनाउने सिलसिलामै हुनुहुन्छ। होइन, तपाईँ जस्तो बुद्धिजीवी पत्रकार
10 महिना अगाडि मैले बोल्दाखेरि तपाईँले मलाई चाहिँ र्याख पार्नु भएको थियो। किन 2/3 को प्रधानमन्त्रीलाई तपाईँ चाहिँ नि यस्ता कुरा गर्ने भन्नुहुन्थ्यो तपाईँ। तर आज केपी ओलीले आफूलाई कहाँ पुर्याए? मैले भने पतन भयो कि भएन? केपी ओली आज तुच्छ काम गरिरहेको छ कि छैन? तर झन् शक्तिशाली त हुँदै गयो नि त। के का शक्तिशाली? संशयमा त लागेका रहेछ नि। जो जब गिदड़ की मौत आती है शहर के तरफ भाग्ता है भन्ने हिन्दीमा उखान छ। उसले चाहिँ जुन रामकुमारी झाँक्रीलाई केपी ओलीले एक शब्दले झपारे रामकुमारी झाँक्री कहाँ पुग्थिन्। तर आज रामकुमारी झाँक्रीलाई तपाईँको पुलिसको घेरामा लिएर गएर तथाकथित उल्टा कानुन लगाएर सारा देशले केपी ओलीकोलाई थुक्यो। त्यो लगाउनै नमिल्ने दफा रहेछ। त्यो त कहीँ चाहिँ दफा हेर्नुहोस् त सारा वकिलहरूले के भनिराखेका छ? सारा वकिलहरूले दफा यतिमा यो होइन यो हो। राष्ट्रपतिलाई गाली गलौज गरेको दफा पनि त्यो नमिल्ने रहेछ। रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेको पनि नमिल्ने रहेछ। निर्लज्जता साथ 6-7 घन्टामा छोड्नु परेको परेन? के नगरौँला भनेर लिएर गए। नत्र त धेरै रामकुमारी झाँक्रीहरू जन्मने सिलसिला हुन्थ्यो नि। रामकुमारी झाँक्री जन्मिसके। केपी ओलीको पतन अन्तिम लास्ट तपाईँको योगी नारायणले भन्नुहुन्थ्यो सिकतिल तरु नदी किनारमा तलबाट बालुवा जति बगाइरहेको पानीले अनि रुख चाहिँ ढल्न लागेको। केपी ओली अन्तिम अवस्थामा पतनको लास्ट सिँढीमा बौलाउने अवस्थामा पुगेको हुनाले रामकुमारीले गिरफ्तार गराएको हो। ओके, यो केपी ओलीले सुरु गरेको पञ्च र्याली र यता फेरि संसद विघटन चाहिँ असंवैधानिक भयो भनेर प्रतिगमन भयो भनेर नेकपाको विभाजित पक्षले गरेको र्याली होइन, विशाल विशाल र्यालीहरू यहाँ पटक पटक भइरहेका छन् होइन। यहाँ आएको फन्डिङ चाहिँ यहाँले वैदेशिक फन्डिङ हो, विदेशबाट आएको लगानी हो भन्नुभयो। खासमा कहाँबाट आएको छ लगानी होइन? सरदर केही विश्लेषकहरूले बोलेअनुसार प्रति व्यक्ति 2500 रुपियाँ मात्रै खर्च भयो भने पनि प्रचण्डले त 5 लाख भन्नुभएको छ होइन। त्यहाँ त अरबौँ पैसाको लगानी हुँदो रहेछ। एक दिनको मात्रै हिसाब गर्ने हो भने पनि यो एक दिनमा 1 अरब खर्च गर्नको लागि त प्रचण्डले त्यति धेरै अकुत सम्पत्ति कमाएर राखेका थिए कि, अथवा केपी ओलीले त्यो पैसा आफूले कमाएर राखेका थिए कि, अथवा पार्टीको ब्याङ्क ब्यालेन्समा त्यति धेरै पैसा थियो कि, अथवा राज्य संयन्त्रलाई दुरुपयोग गरे? यी दुवै पक्षले यसलाई प्रश्न पार्नुहोस् न। अब एउटा कुरो कस्तो हुन्छ भने तपाईँको प्रश्नको हजुर ठ्याक्कै तपाईँको ब्याङ्कको चेकमा फलानले यति झिक्यो यति राख्यो भनेर त्यो हिसाब लेखा दिन सकिँदैन। तर अनुमानका कुरा हुन्। तपाईँलाई थाहा छ पूर्व मन्त्री र झापा विद्रोहका दोस्रा नेता राधाकृष्ण मैनालीले एउटा किताब लेख्नुभएको छ जसमा चाहिँ च्यासलमा 2046 सालमा भएको नेकपाको मालेको मिटिङमा तपाईँको एकजना कम्युनिस्ट नेताले गणतन्त्रका लागि विदेशी हतियार र सेना आउँछ भनेर भन्दाखेरि मदन भण्डारीले झपारेको र रोकेको र पछि त्यही हतियार प्रचण्ड र बाबुरामलाई दिइएको भन्ने त सबैलाई थाहा छ। र मैले बार बार भन्दै आएको छु क्रिस्चियनहरूले 1995 मा प्रोजेक्ट जोसुवा 1 अन्तर्गत तपाईँको भारतमा झन्डै 84 लाख दलितहरूलाई क्रिस्चियन बनाए। श्रीलङ्कामा लगभग चाहिँ तपाईँको 1 करोड 60 लाख चाहिँ बुद्धिस्टहरूलाई क्रिस्चियन बनाए र बङ्गलादेशमा चाहिँ झन्डै 2 करोड मुसलमानलाई क्रिस्चियन बनाए प्रोजेक्ट जोसुवा 1 अन्तर्गत। क्रिस्चियनहरूको चर्चसँग प्रशस्त पैसा छ। राज्यले जुन ट्याक्स लिन्छ नि 400%, त्यसको 35% ट्याक्स चाहिँ नि चर्चलाई जान्छ। चर्चले त कहीँ लगानी गर्नु पर्दैन। राज्यले त अब विकास निर्माणमा लगानी गर्छ, कर्मचारीले तलब दिन्छ इत्यादि गर्छ। त्यो ट्याक्स बापतको 35% रकम त चर्चमा थुप्रिएर बस्यो नि। खरबौँ डलर छ चर्चहरूसँग। त्यो पैसा प्रोजेक्ट जोसुवा 1 अन्तर्गत पहिले खर्च गरियो। त्यसपछि प्रोजेक्ट जोसुवा 2 बन्यो सन् 2000 मा दिल्लीमा। त्यसमा तपाईँको चाहिँ लगभग
के अरे 60वटा क्रिस्चियन राष्ट्र र 50वटा मुस्लिम राष्ट्रको बिचमा यो हिन्दू राष्ट्र कहाँबाट आयो, यसलाई हटाउनु पर्यो भनेर क्रिस्चियनहरूले के गरे, नेपाललाई हिन्दू राष्ट्रबाट हटाउनका लागि खरबौँ डलर खर्च गरे र त्यो डलर खर्च गरिएको मध्ये एउटा जनयुद्धमा खर्च गरे। बुझ्नुभयो? जनयुद्धमा खर्च गरे उनीहरूले, उनीहरूकै हतियार हुन्, उनीहरूकै प्लानिङ हो, उनीहरूकै सारा सम्पूर्ण लगानीमा। त्यो खालि इन्डियनहरूले त बिचमा तर मारेका मात्रै हुन्, इन्डियनले केही गरेका छैनन्। इन्डियनको तर्फबाट चाहिँ दिएको हो त्यो जनयुद्धमा। बुझ्नुभयो त? दिल्लीमा राख्ने 5 तारे होटेलमा प्रचण्ड बाबुरामलाई त्यो जम्मै पैसा कसको हो? प्रोजेक्ट जोसुवा 2 को क्रिस्चियनहरूको पैसा हो र त्यो पैसै बापत त्यो अमेरिकी प्रोजेक्ट थियो कि युरोपियन युनियनको प्रोजेक्ट? पश्चिमाहरूको प्रोजेक्ट हो र चाहिँ उनीहरूको के हो भन्दाखेरि नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने योजना थियो। यसबारेमा म रिलेटेड जनमञ्च पत्रिकाले यो सब एक्सपोज गरेको हुनाले जनमञ्चले गर्दाखेरि हाम्रो कतिपय कामहरू हुन पाएन भनेर एकजना क्रिस्चियन पास्टरले पनि बोलिसक्नु भएको छ र त्यो जनमञ्चमा मैले यो कुरा 2064 साल जेठ 18 गते मेरो एउटा अन्तर्वार्ता लेखको रूपमा छापिएको छ। मैले प्रोजेक्ट जोसुवा 2 को पैसाले कसरी राजतन्त्रलाई फाले, कसरी गणतन्त्र ल्याए, कसरी यो सम्पूर्ण तथाकथित परिवर्तन, तथाकथित आन्दोलन, जुन यो नागरिक समाज भन्ने छ, जुन यो पत्रकारहरू छन्, जुन यो चाहिँ तपाईँको यो अभियन्ताहरू छन्, विभिन्न जुन राजनीतिक दलहरू छन्, यी सब तपाईँको प्रोजेक्ट जोसुवा 2 को चर्चको पैसाले यिनीहरू गणतन्त्रवादी भएका हुन्। नत्र होइन भने 47 को संविधान कसले बनाएको? यिनीहरूले बनाएको भने यही काङ्ग्रेस कम्युनिस्टहरूले आफैले बनाएको संविधान किन 64 मा फाल्नु पर्यो? त्यो फाल्नुको कारण हो चर्चको पैसा। यी दलाल चर्चका भाते कमाराहरू अहिले पनि त्यसरी नै पैसा आएको छ। अहिले चाहिँ के मार्फत आएको छ पैसा? अहिले चाहिँ तपाईँको एमसिसी का लागि भनेर एउटा इल्युमिनाटीले केपी ओलीलाई पैसा दिएर पञ्चर्याली गर्यो। केपी ओलीले देखाउने बेला आफू पशुपति जाने र नारायण हिटी अगाडि गर्ने, तर काम गर्ने कसको? क्रिस्चियनहरूको र इल्युमिनाटीहरूको। त्यो चाहिँ पश्चिमा साम्राज्यवादीहरूको एजेन्ट हो केपी ओली। नेपाललाई तस नस पार्न चाहन्छ, नेपालको सुरक्षा बेचेर खान चाहन्छ केपी ओली। र अर्कोतिर नेपालको सुरक्षा बेचेर खाने भनेको हो जसरी भारतले चाहिँ नेपालको सुरक्षा र परराष्ट्र नीति आफ्नो हातमा लिन चाहेको थियो विगतदेखि, त्यो चाहिँ केपी ओलीले दिन चाहन्छन् भन्नु खोज्नुभयो? भारतलाई होइन भने यो त अमेरिकाले यहाँ चाहिँ तपाईँको एमसिसी अन्तर्गत अमेरिकाले चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिका आउन चाहन्छ यहाँ। अमेरिकाले त्यसैका लागि सिआइएले वीरेन्द्रको वंशविनाश गरेको हो नि। नेपाली सेना त सिआइएको अन्तर्गत काम गरिरहेको छ नि। नेपाली सेनाको कमान्डर इन चिफले तपाईँलाई मैले भने होइन, 36,000 करोड रुपियाँ नाइजेरिया बुझेर ल्यायो भनेर प्रज्वल शमशेरले। त्यो प्रोजेक्ट जोसुवा 2 को पैसा हो। बुझ्नुभयो? र प्रोजेक्ट जोसुवा 2 को पैसा अहिले चाहिँ नि एमसिसी को पैसा अहिले केपी ओलीलाई लगानी भएको छ। केपी ओलीको पञ्चर्याली त्यसरी भएको छ। तर यता प्रचण्डहरूको पञ्चर्याली जुन छ नि, यहाँ विशाल 5 लाख मान्छे ल्याए नि प्रचण्डले। खल्तीमा छिरिसकेको पैसा त कोही नेपाली नेता बाहिर निकाल्दैनन्, कोही नेपालीले नै निकाल्दैन नि, कोही नेपालीले नै निकाल्दैन। तर यो पैसाको लागि मलाई के लाग्छ भन्दाखेरि यो चाइनिजहरूको लगानी छ। धुलो पिठो पार्छु भनेको थियो नि, अब धुलो पिठो पार्न सुरु गरे प्रचण्डहरू मार्फत चाइनिजहरूले। यो अदृश्य रूपमा नेपाली जनता सडकमा आएको देखिने, नेपाली नेताहरू एक आपसमा बाजेको देखिने, तर झगडा चाहिँ चाइना र पश्चिमाहरूको र पूर्वेलीहरूको झगडा छ। ओरिएन्टल एउटा चाहिँ सिभिलाइजेसन र होइन वेस्टर्न सिभिलाइजेसनको कन्फ्लिक्ट हो यो। बुझ्नुभयो त? हजुर हो। त्यो कन्फ्लिक्ट अन्तर्गत तिनीहरूले नै लगानी गरेर तिनीहरूकै यो सम्पूर्ण तिनीहरूकै हो। तर नेकपा विभाजन पश्चात संसद विघटन र नेकपा विभाजन पश्चात चाहिँ चिनिया टोली अलिकति ब्याक हटेको होइन, र एउटा जम्बो टोली नै आएर यहाँ केही वातावरण मिलाउन खोजेको होइन, र मिलाउन नसके पश्चात चाहिँ अहिले चाहिँ हामी वाच एन्ड सीको वातावरणमा बस्छौँ भनेर अदृश्य रूपमा चाहिँ उनीहरू ब्याक हटेको भनिन्छ नि त, भनाइछ नि त। ब्याक हटेको मलाई थाहा छैन।
र उनीहरू इन्भल्भ भएको पनि मलाई त्यति राम्ररी थाहा छैन। मेरो त एउटा विश्लेषण हो, अनुमान हो। मैले भने प्रचण्डहरू त आफ्नो खल्तीबाट त पैसा त कसैलाई दिँदैनन्, लिन्न मात्रै जाने छन्। खल्तीबाट पनि त फेरि एकैचोटि अरबौँ पैसा त निकाल्न अरबौँ पैसा निकाल्न गाह्रो छ। त्यसो भएकोले यो अन्तर्राष्ट्रिय स्तरकै लगानी हो होइन। ब्याङ्कले पनि 1 अरब त एकै दिनमा दिँदैन होला, दिन्छ र त्यो होइन। त्यो कुराहरू चाहिँ तपाईँको के हो भन्दाखेरि पैसा हुनेहरूले कसरी पैसा खर्च गर्छन् भन्ने कुरो तपाईँ हामीलाई चाहिँ थाहा हुँदैन कि। त्यो चाहिँ 400जना मान्छेहरूलाई अपरेट गरिदियो भने जति पनि पैसा निस्किन्छ नि। 4000 मान्छेलाई ब्याङ्कमा अपरेट गरिदियो भने जति त्यति क्यास त भनेपछि 1 अरब क्यास त हातैमा लिएर बस्नुपर्ने रहेछ एक दिनको र्याली गर्न, होइन? त्यो क्यास चाहिँ उनीहरूले क्यासै राख्दो रहेछ। त्यो हेर्नुहोस्, यहाँ नेपालमा फेरि पनि नोटबन्दी, त्यो भारतमा जस्तै नोटबन्दी भयो भने त धेरै पैसाहरू त जोगिँदो रहेछ है, होइन? नोटबन्दी भन्ने त अब इन्डिया त तहस नहसै भयो। इन्डिया त आर्थिक रूपमा ब्याङ्करप्ट भइसकेको छ। अब यहाँले भने जस्तै आवरणमा नेपालीहरूको झगडा देखिए पनि, होइन, आवरणमा नेपालका दुई शीर्षस्थ नेताहरूको झगडा देखिए पनि यो पश्चिमा शक्ति र पूर्वी शक्तिहरूको अथवा भनौँ चाइनिजको बिचको झगडा जस्तो देखियो, होइन? पैसाको फन्डिङ चाहिँ उनीहरूले गरिरहेका छन्। तर खासमा के देखियो भने एमसिसीको विरोधमा जब नारा लाग्यो नि, प्रचण्डले टाउको लुकाएर भाग्नु चाहिँ किन त? मतलब एमसिसीलाई उनले किन सेभ गर्न खोजे त? त्यहाँ प्रचण्डले त्यस्तो गर्न खोजेको होइन। के हो त खास कुरो? कारण के छ भन्दाखेरि अनावश्यक झमेलामा नपर्ने, अनावश्यक विवादमा नपर्ने। किन भन्दाखेरि अब अहिले केपी ओलीको मात्रै विरोधमा सीमित रहेर जति सजिलो पर्छ नि, अमेरिकाकै विरोध गर्यो भने त उनीहरूलाई अप्ठ्यारो पनि पार्न सक्छ भनेर उनले स्केप खोजेको मात्रै हो, खास त्यस्तो अरू केही होइन। जस्तो भेनेजुएलामा अमेरिकाले आक्रमण गरिसके पश्चात प्रचण्डले जुन विज्ञप्ति निकाले नि, त्यस पछाडि चाहिँ प्रचण्डलाई नै अमेरिकाले एक किसिमको थ्रेट दिएको थियो। त्यही भएर अहिले एमसिसीको विरोध गर्न पनि उनी खुलेर नसकेको भनिन्छ नि। खासमा के हो कुरो? होइन, तर एमसिसीको विरोध भनेको अहिले जुन प्रकारले चाहिँ नि भइरहेको छ नि, त्यो त तपाईँको चाहिँ प्रचण्डलाई त चाहिँ नि एमसिसीको समर्थनमा गयो भन्नै मिल्दैन। किनभने एउटा त प्रचण्डको कामरेड इन आर्म्स जो तपाईँको चाहिँ नि रोल्पाका नेता हुनुहुन्छ, त्यो के अरे हाम्रो होइन वर्तमान पहिलेका सभामुख कृष्णबहादुर महरामाथि जुन काण्ड सिर्जना गरेर जुन उहाँलाई अपदस्थ गरियो नि, त्यो चाहिँ त अब चाहिँ तपाईँको केपी ओलीलाई बाहिर राखेर बाहिर देखावटी ओली ग्रुपले त्यो सुनियोजित तरिकाले कृष्णबहादुर महरालाई होइन, ओली ग्रुपले होइन भने ओलीहरू भनेका खालि एउटा प्यादा मात्रै हुन्। त्यो त सिआइएले स्वयं गरेको हो नि। सिआइएले स्वयं इन्भल्भ गरेर गरेको हो। जस्तो वीरेन्द्रको वंश विनाशमा सिआइएले गर्यो नि, कृष्णबहादुर महराको विनाशमा पनि सिआइए नै छ। यहाँ धेरै जसो चाहिँ तपाईँको यो मान्छेहरूले इन्डियाले गर्यो भन्छन्, कतिपय मदन भण्डारीको हत्या, यस्ता कति धेरै जसो कुराहरू जम्मै या त सिआइएले गर्छ, सिआइएको सहयोगीको रूपमा रहन्छ इन्डियनहरू। अब तपाईँको यस्तो छ। तर जस्तो यहाँको विश्लेषण आफ्नो ठाउँमा छ, होइन? तर मानिसहरू कसरी तर्क गर्छन् भने एमसिसी पास गर्नको लागि अमेरिकाले टोटल प्रेसर दिइरहेको थियो। यहाँले भने जस्तै कृष्णबहादुर महराले त्यसलाई टेबल गर्न मान्नु भएन। त्यस पछाडि आउनुभएका अग्नि सापकोटाले पनि त्यसलाई टेबल गर्न मान्नु भएन। त्यस पछाडि संसद विघटन भयो। संसद विघटन भए पश्चात अमेरिकाले एउटा विज्ञप्ति निकाल्यो। उसले के भन्यो भने एमसिसी पास गर्न ढिला भइसक्यो, नेपालले चाहिँ अमेरिकी सहायता एमसिसीबाट लाभ लिने हो भने छिटो पास गर्नु पर्यो भनेर विज्ञप्ति पनि निकाल्यो, होइन? त्यसले के देखिन्छ? अब संसदै नभएको बेलामा एमसिसी पास गर्ने त होइन होला? होइन, यिनीहरूले चाहिँ तपाईँको कुनै एउटा विधेयक ल्याएर राष्ट्रपतिले सही गरिदिइहाल्छन् नि। त्यतिमा अमेरिकाले मान्छ त? किनभने उसले त पहिला त शर्त राखेको थियो नि त, संसदबाटै पारित हुनुपर्छ भनेर। उसले राखेको शर्त होइन, यिनीहरूले आफूले राखेका हुन्। नेपाली उनीहरूले त के को शर्त राखे? आफ्नो टाउकोमा पछि दोष नआओस् भनेर यो जोडाहरूले नै राखेको हो। अब त्यो खास गरी उसले अब शेरबहादुरजीको समयमा उनीहरूले भन्ठाने सबै संसद हाम्रै हातमा छ, हामी जे पनि गर्न सक्छौँ भनेर सोचे। तर त्यो चाहिँ उल्टो पर्न गयो। त्यहाँभित्र चाहिँ भीमराव देवगुरुङ जस्ता केटाहरू पनि आए। अब उनीहरूले अडान लिए। अब त्यो कृष्णबहादुर महराले अडान लियो। आखिर तपाईँले देख्नुभयो नि,
त्यहाँभित्र अडान लिने मान्छे त रहेछन्। र यसैले गर्दाखेरि अब संसदमा त तपाईँको चाहिँ नि कलरफुल मान्छेहरू छन्। जस्तै यहाँले भन्नुभयो नि सर, मैले रोकेँ है, माफ गर्नु होला। जस्तो यहाँले भन्नुभयो कि सिआइएकै निर्देशनमा नेपालको आर्मी चल्छ। नेपालको आर्मी चाहिँ तपाईँको के छ भन्दाखेरि यो युएन आर्मी हो भन्छ यसलाई। युएन मिसनमा नगइकन, युएन मिसन नगइकन खानै पाउँदैन यिनीहरूले। ब्यारेकै खाली हुन्छ भन्छ। ब्यारेक खाली सबै भाग छन् नि। हो, माघ 19 भन्दा अगाडि नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सैनिक मुख्यालयमा प्रधान सेनापतिलाई भेटे पश्चात माघ 19 गते राति सेनाको एक किसिमको सक्रियता बढ्यो। त्यो सरकारले दिएको निर्देशन होला भनेर प्रचण्ड पक्षले सम्झे। वास्तवमा त्यो सरकारसँग भएको साँठगाँठमा भएको होइन रहेछ। यो देख्दाखेरि चाहिँ अमेरिकाले नै त्यसलाई सुनिश्चित तरिकाले दुवै पक्षलाई तर्साउनको लागि गरेको हुनसक्छ। कस्तो तर्साउन? उहाँ वीरेन्द्रको वंश विनाश गर्नु के तर्साउनु हो र? नत्र त्यो बेमौसमको बाजा बजाएर त्यो चक्रपथ घुमेर के फाइदा हुन्छ त सेनालाई? ए अहिले अस्ति भर्खरै त्यो त तपाईँको यो जुन प्रकारको एउटा थ्रेड छ नि अहिले, केपी ओली भनेको अमेरिकनको मान्छे हो। केपी ओली भनेको कम्बोडियाको लोनोल जस्तै हो। र चाहिँ तपाईँको यो चाहिँ नि अरू प्रचण्ड भने पोलपोट जस्ता हुन्। एउटा चाहिँ डाइहार्ड चाइनिज, एउटा डाइहार्ड अमेरिकन। त्यसैले नेपालमा चाहिँ नि पहिले के थियो, शेरबहादुरले त्यो भूमिका खेल्न सक्छ कि भनेर अमेरिकनले अगाडि सारे। शेरबहादुर डिफङ्क्ट मान्छे देखियो। भूमिका कसले खेल्यो त? अमेरिकाको पक्षमा दरो अडान लिने, इन्डियाको पक्षमा दरो अडान लिने त केपी ओली हो। त्यसैले अमेरिकनहरूले भने ल नक्सा पास गर्दै भन्यो भने चुच्चे नक्सा पनि केपी ओलीले पास गरे नि। अमेरिकाले ग्रिन सिग्नल दिए पश्चात मात्रै चुच्चे नक्सा पारित गरेको हो। अमेरिकाले उसलाई गर्न लगाए, ऊ देशभक्त देखियो अनि बलियो हुने भयो नि। अनि उसले जे गर्दा पनि हुने थियो। तर यिनीहरूले के सोचेका थियो भने अब यसले चाहिँ ऊ गर्छ भन्ने सोचेका थिए। एमसिसी पास गर्छ भन्ने भन्दाखेरि तर अगाडि नै यिनीहरूले अविश्वासको प्रस्ताव लिएर भीमराव र पम्फा भुषाल चाहिँ राष्ट्रपति निवासमा पुगे। त्यो त संसद विघटनको प्रस्ताव गए पश्चातमा उनीहरू गएको हो होइन, अगाडि लिएर गयो। अगाडि त उनीहरू लिएर गइसकेपछि यिनीहरूले चाहिँ पछि त्यसलाई होल्ड गराएर अनि राष्ट्रपतिले त्यो यो प्रधानमन्त्रीको सिफारिसलाई तुरुन्त ओके गर्दाखेरि नै रामकुमारीहरू बहुलाएका हुन् नि। रामकुमारीहरूको अभिव्यक्ति चाहिँ प्रधानमन्त्रीले लगेको सिफारिसलाई चाहिँ सदर गर्दैन, हाम्रो सिफारिसलाई चाहिँ नगरेर उनी राष्ट्रपति चाहिँ तपाईँको प्रष्ट रूपमा एउटा पक्षमा देखिएपछि त्यो पदीय मर्यादा अनुकूल भएन। त्यसरी राष्ट्रपति हुन लायकै छैन भनेर त भन्नु पऱ्यो नि। त्यसरी आएको अभिव्यक्ति हो। नत्र रामकुमारीलाई विद्यादेवी भण्डारीसँग के व्यक्तिगत रिश्ता र? उहाँले त प्रष्ट रूपले भन्नुभएको छ, मैले दिएको अभिव्यक्ति राजनीतिक अभिव्यक्ति हो, राष्ट्रपति संस्थाप्रति अहिले पनि मेरो सम्मान छ भनेर बोल्नुभएको छ। त्यो सम्मान अपमान भने त्यस्तै हो। चाहिँदो नचाहिँदो काम गरेपछि जसले पनि विरोध चाहिँ स्वाभाविक हुन्छ र व्यक्तिको विरोध हुन्छ। नचाहिने काम व्यक्तिले गरे हुन्छ, संस्थाले गरे त हुँदैन। जस्तो यहाँको विश्लेषण अलिकति फरक किसिमले आयो होइन। र केही व्यक्तिहरूको विश्लेषण चाहिँ कस्तो छ भने एमसिसी पास नगरी नहुने अवस्थामा थियो। यहाँले भने जस्तै कृष्णबहादुर महरालाई पनि हटाइयो, अग्नि सापकोटाले पनि त्यसलाई टेबल गर्न मानेनन्। र एमसिसी पास गर्यो भने पनि जनताबाट चाहिँ नेकपा पत्ता साफ हुने, नगर्दा पनि अमेरिकाले पत्ता साफ गरिदिने। अमेरिकाले तपाईँले भन्नुभयो र दरबार हत्याकाण्ड त पटक पटक जोडिसक्नु भएको छ, अरू मानिसहरूले पनि जोडेका छन्। त्यो हिसाबले आफूमाथिको सुरक्षा थ्रेडलाई पनि निभाउनको लागि संसद विघटन गर्यो भने अहिलेको लागि सङ्कट टर्छ होइन। र प्रचण्डको अहिले आएका अभिव्यक्तिहरू हेर्दा, उहाँको अन्तर्वार्ता हेर्दा पनि 6-7 वर्षपछि हामी मिल्छौँ भन्नुहुन्छ होइन। भनेपछि यो केही समयको ग्यापिङको लागि यो एमसिसी र अमेरिकी दबावबाट चाहिँ हामी पर हौँ भनेर सहमतिमै संसद विघटन गरेको हुनसक्छ सरकार? त्यस्तो कुनै छैन। त्यस्तो सहमतिमा त के उनीहरूलाई थाहा नदिएर गरे हो। र उहाँहरूले पनि कुनै सहमतिले चाहिँ प्रधानमन्त्रीको विरुद्ध त्यो चाहिँ 19 पेजको जुन प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएर भ्रष्ट, विदेशी दलाल, पतित, अयोग्य भनेर जुन क्याटेगोरिकल्ली होइन र एउटा बहालवाला प्रधानमन्त्रीमाथि जुन प्रकारको सम्बन्धित पार्टी, प्रधानमन्त्रीकै पार्टीले पार्टीको केन्द्रीय समितिमा त्यो पनि कार्यकारी अध्यक्षको मुखबाट त्यो सम्पूर्ण कुरा आइसकेपछि त
केपी नैतिक आधारमा त केपी ओलीले त्यति बेला राजीनामा गर्नुपर्थ्यो, तर केपी ओली त कुनै नैतिक मान्छे छैनन्। केपी ओलीलाई राजनीतिक नैतिकता भन्ने थाहा छैन, जसरी पनि आफू टाँसिराख्ने उनको होइन, उनको त्यस्तो प्रकारको एउटा चरित्रका कारणले उनी चाहिँ निर्लज्जता साथ त्यहाँ टाँसिरहेका छन्। पार्टीले नै उनलाई चाहिँ त अयोग्य भइस्, भ्रष्ट भइस्, काम गर्न सक्दैनस् भनेपछि उनले ब्याक हुनु पर्थ्यो नि। सिद्धान्त त्यहाँ त्यो जुन पार्टीले बनायो उसले त ठिक छैनस् भनिसकेपछि त बाहिर आउनु परेन, या त आफू ठिक हुनु पऱ्यो। जस्तो संसद विघटन गरे लगत्तै धेरै व्यक्तिहरूले विशेष गरी हिन्दूवादी सङ्घ सङ्गठनहरूसँग आबद्ध र राज संस्थाप्रति आस्था राख्ने व्यक्तिहरूले चाहिँ केपी ओलीले ठिक गरे भनेर जय जयकार गरेका थिए। तपाईँले नारायण हिटी अगाडिबाट चाहिँ केपी ओलीले हिन्दू राज्य अथवा सङ्घीयतामध्ये कुनै एउटा चाहिँ हटाउने होइन अथवा केही त्यहाँ थियो होइन, केही घोषणा गर्छु भनेर गोप्य घोषणा गर्ने भनेर थियो। माइती घरबाट सुरेन्द्र पाण्डेले पनि हिन्दू राज्य घोषणा गर्दैछन् भनेर उनले त आरोपै लगाए होइन। किन एकाएक केपी ओली ब्याक हटेका होलान्? केपी ओली त अहिले अलिकति धार्मिक धर्मप्रति आस्था राख्ने भए भनेर त आरोप लागिरहेछ नि। होइन, यो सम्पूर्ण कुरा चाहिँ तपाईँको कस्तो हो भने यो अमेरिकनहरूको क्रिस्चियनको डिजाइनमा यो गयो भनेर आरोपबाट पन्छिनका लागि केपी ओलीले चाहिँ पशुपति छिर्नेदेखि लिएर नारायण हिटीको ढोकामा गएर चाहिँ नि त्यो कार्यक्रम गर्ने चाहिँ नि उनको एउटा चाहिँ नि कुनै मास्टर माइन्ड कोही होला पछाडि एडभाइजर, त्यसले उनलाई चाहिँ त्यो गरिस् भने तेरो राम्रो हुन्छ भनेर चाहिँ बेकुफ बनाएको होला। तर केपी ओलीको उद्देश्य भनेको आफ्नो कुर्सी बचाउने बाहेक र आफ्ना कुकर्महरूलाई ढाकछोप गर्ने बाहेक केही पनि होइन। र जो दयनीय अवस्थाका राजावादी बनाउनेहरू, कुनै राजनीतिक चरित्र नभएका र चाहिँ यिनीहरू चाहिँ तपाईँको कुनै प्रकारको जनताप्रतिको कहिल्यै पनि कुनै एक सानो काम पनि नगरेका हुस्सुहरूको एउटा जमातले तपाईँ अब राजतन्त्र फर्किने हो, अब चाहिँ हिन्दू राज्य हुने हो, केपी ओलीले गर्ने हो भनेर केपी ओलीको चाकडी गर्दैमा, केपी ओलीको खुट्टा मल्दैमा, केपी ओलीको जय जयकार गर्दैमा केपी ओलीले चाहिँ उनीहरूलाई चाहिँ केही दिन्छ भन्ने कुरो चाहिँ त्यो कल्पना पनि नगर्नुहोस्। त्यो छँदा पनि थिएन, मैले सुरुदेखि भनेको थिएँ। हिन्दू राष्ट्रको तपाईँलाई थाहा छ कि चाहिँ त्यो एजेन्डा मेरो हो। मैले 2019 सालमा 2019 को तपाईँको चाहिँ नि सेप्टेम्बरमा मैले चाहिँ अमेरिकाको सिकागो सहरबाट मैले अन्तर्राष्ट्रिय हिन्दूहरूका 60 देशका हिन्दूहरूको सम्मेलनमा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। म त्यसको लागि विश्वव्यापी रूपमा मैले काम गरिरहेको छु। तर मलाई लाग्दैन कि एमसिसीका लागि आफूलाई बेचिरहेको केपी ओलीले हिन्दू राष्ट्र दिन्छ, हिन्दू राष्ट्रको पक्षमा काम गर्छ भनेर लाग्दैन। हो, राजा बलियो भएर आए, हिन्दूहरू बलियो भएर आए। अब भारतका हिन्दूहरूले भनौँ न, खास गरी त्यहाँ असली जो सच्चा हिन्दू पनि छन्, त्यो मोदी जस्ता, त्यो के अर्को के शाह भन्ने उसको गृहमन्त्री छ नि, तिनीहरू जस्ता ती चाहिँ हिन्दू होइनन्। त्यो तडीपारहरू चाहिँ नि ती चाहिँ लुटेराहरू हुन्, हिन्दूको नाममा खाना आएका र अदानी र अम्बानीका गुलामहरू हुन् तिनीहरू, प्यादाहरू। तिनीहरू चाहिँ हिन्दू होइनन्, तर हिन्दू छन् त्यहाँ। जस्तो आरएसएस भन्ने संस्था छ, योगी आदित्यनाथ भन्नुभयो, योगी आदित्यनाथहरू छन्, तपाईँको चाहिँ नि स्वामी निश्चलानन्द छन्, तिनीहरू चाहिँ हिन्दू हुन्। र त्यस्ता हिन्दू आरएसएसभित्र पनि केही राम्रा मान्छेहरू छन्, नत्र आरएसएसलाई पनि यिनीहरूले धेरै हदसम्म बिगारिसके हिन्दुत्वको लागि आरएसएसले। तर आरएसएसको लागि चाहिँ डाक्टर प्रवीण भाइ तोगडिया जस्ता छन्, जसको हनुमान दल वास्तवमा हिन्दू हो। करपात्रीजीका चेलाहरू अहिले पनि छन् हिन्दुस्तानमा, र शङ्कराचार्यहरू छन्। जयेन्द्र सरस्वती थिए, अब चाहिँ तपाईँको उहाँको शङ्कराचार्य हुनुहुन्छ गुजरातका। ती सच्चा हिन्दूहरू हुन्। तिनीहरूले तपाईँको तिनीहरूको दबाब कहीँनिर आइहाल्यो भने पनि केपी ओलीले बहानाबाजी, हिन्दू भएको बहानाबाजी गर्न सक्छ। तर त्यस्तो कुनै दबाब आएको मलाई थाहा छैन, त्यस्तो दबाब आएको थाहा छैन। केपी ओली भनेको मान्छे चाहिँ के हो? केपी ओली भनेको हेर्नुहोस्, जसले जीवनभर कम्युनिस्ट भनेर हिँड्यो,
कम्युनिस्टहरूलाई चाहिँ नि गद्दारी गरेर कम्युनिस्टहरूप्रति लात हानेर कम्युनिस्टहरूलाई चाहिँ नि रामकुमारी झाँक्री जस्ता युवा कम्युनिस्टहरूले थुनेर त्यो पुरै फासिस्ट र जुन्टा भएर अहिले अमेरिकी साम्राज्यवादको अगाडि आत्मसमर्पण गरेको मान्छेले हिन्दू राष्ट्रको पक्षमा चाहिँ काम गर्छ, हिन्दू राजा ल्याएर नेपालको राष्ट्रियता बलियो बनाउँछ भन्ने कुरो कसैले सोचेको छ भने त्योभन्दा बेवकुफ मान्छे अरू हुन सक्दैन। जस्तो डाक्टर विजय मिश्रासँग कुराकानी गर्दाखेरि उहाँले पहिलेदेखि के भन्नुहुन्थ्यो नि, दोष पाउने मात्रै यो भारतले हो, वास्तवमा यो संसद विघटन भारतले गराएको होइन, यो अमेरिकीहरूकै काखमा बसेर गरेका हुन्। केपी ओलीले भने भन्नुभयो। डाक्टर विजय मिश्रा भन्ने हुनुहुन्छ एकजना विश्लेषक, विश्लेषक पनि हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ। मैले थाहा पाइनँ। उहाँले के भन्नुहुन्थ्यो भने जसले यो संसद फुटायो राजावादी वकिलहरूलाई पनि लगेर जुटाउने काम चाहिँ त्यही संस्थाले गर्यो भन्नुहुन्थ्यो। त्यो देखियो है? होइन, त्यस्तो केही छैन। वकिलहरू भनेका चाहिँ तपाईँको हिजो आफूलाई अहिले यो नेकपाका ठुला ठुला पदमा बसेका मान्छेहरू पनि त्यो पैसाको लागि वकिल भन्ने कालो कोट लगाएकाहरू तपाईँको त्यो भरत गुरुङको लागि वकालत गर्थे नि। उसो त आलमको लागि नि गरे नि। आलमलाई पनि यिनीहरूले गए सारा मै हुँ भन्ने वकिलहरू, उनीहरूको कुरै नगर्नुहोस्। तिनीहरूलाई चाहिँ काउन्ट कसैले गरेको छ भने ती पैसाको लागि जाने मान्छेहरूको बारेमा कुरो चर्चै नगर्नु। होइन, केपी ओलीले पनि उनीहरूलाई रोज्नु, उनीहरूले पनि केपी ओलीलाई सहयोग गर्नु, जबकि केपी ओलीलाई सबैभन्दा धेरै गाली गर्ने सडक बाटो त हिजो तिनै राजावादीहरू थिए नि त। तिनै त्यो गलत कुरा नगर्नुहोस् तपाईँ। राजावादीले केपी ओलीलाई गाली गरे भन्ने कुरो मलाई लाग्दैन। उनीहरू केपी ओली सडकमा भयो भने केपी ओलीलाई गाली गर्छन्, प्रचण्ड सडक भयो भने प्रचण्डलाई गाली गर्छन्। सरकारमा सडकमा जो त्यसलाई गाली गर्ने, सरकारमा हुनेलाई त लटर पार्ने के। केपी ओली सरकारमा हुँदाखेरि त उनीहरूले गाली गरेको भिडियोहरू त हामीसँग सुरक्षित छ नि। गाली हो, तपाईँ गलत कुरा नगर्नुहोस्। तपाईँलाई थाहै रहन्छ। तपाईँ पत्रकार भए पनि तपाईँभन्दा सिनियर पत्रकार म हुँ, मलाई थाहा छ। हामी त सिक्दैछौँ नि। तपाईँलाई एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने जति पनि आफूलाई राजावादी भन्ने छन् नि तिनीहरूले कहिल्यै पनि सत्तासँग न्यु खोज्दैनन्। तिनीहरू भनेका हुर्केकै सत्ताको छायामा, तिनीहरूले गर्दैनन्। तपाईँले यो कुरा चाहिँ राम्ररी हेर्नुहोस्, फेरि तपाईँका पुराना रेकर्ड हेर्नुहोस्। त्यो देखियो अहिले। तिनीहरूले यदि चाहिँ केपी ओलीलाई सानो गाली गरेका छन्, भ्रष्टाचार गर्नुभयो केपी ओलीले भनेका छन्, तर अनि त्यहाँ तुरुन्तै प्रचण्डले चाहिँ फलानु ठाउँमा कन्टोनमेन्टको खायो भनी 17,000 का हत्यारा भनेर त पटक अनि ट्याक्क उनीहरू प्रचण्डलाई गाली गर्छन्, केपी ओलीलाई गाली गर्दैनन्। उनीहरू त्यस्ता हुन्। केपी ओलीलाई चाहिँ त्यसै केपी ओलीले अहिले उनीहरूले आफ्नो चाहिँ वकिल बनाउँछ। त्यो वकिल बनाउनुको पछाडिको रहस्य तपाईँ बुझ्नुहोस्। तपाईँ 4-5 हप्ता अगाडिका उनीहरूका इन्टरभ्यू हेर्नुहोस् त। उनीहरूले माधव नेपाललाई, अहिले वकिलहरू सडकमा माधव नेपाललाई भ्रष्टाचारी भन्ने, तपाईँको अर्को चाहिँ के अरे त्यो अर्को त्यो के अरे हाम्रो अहिले सभामुख छ नि उसलाई भ्रष्टाचारी भन्ने होइन। तर तपाईँको ऊ चाहिँ इभन तपाईँको जग्गा जमिनका कुरा निकाल्ने वकिलहरूले पनि विष्णु पौडेलको त आलोचना गर्थे, अहिले त विष्णु पौडेलको नामै लिँदैनन्। अनि त्यसैले गर्दा तपाईँ हेर्नुहोस्, यो चाहिँ खेल खेलाडीका पैसा के अरे जति भने पनि सत्ताकै पुजारी रहेछ। सत्ताका पुजारीहरूको कुरै नगर्नुहोस् तपाईँ। ओके सर, के लाग्छ अब संसद यहाँले भने जस्तै सिआइए अथवा इन्भल्भमेन्ट यदि हो त्यो भने त संसद पुनर्स्थापना हुन्छ, यदि विदेशीकै हातद्वारा चाहिँ यो गरिएको हो भने एमसिसी पास गर्नुपर्ने अवस्था साँच्चीकै छ भने चाहिँ संसद पुनर्स्थापना गराएर भए पनि एमसिसी पास गरेर छोड्छ भन्छ नि त। त्यो कुरा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अहिले मान्छेहरूले यो अहिले यतिका लामो समयसम्म अदालतमा मुद्दा बहस हुनुपर्ने कुरै थिएन। कुरो बुझ्नुभयो? यो निर्वाचन आयोगका क्रियाकलाप, यी अख्तियारका क्रियाकलाप, यी सब के हुन् भन्दाखेरि गोठालाहरूका कामहरू हुन् कि लाया अराएको गर्ने, सबै ठाउँमा र पैसाका लागि गर्ने त्यस्ता गोठालाहरू। त्यो सेनादेखि लिएर यी सबै तपाईँ 17 सालको सेनासँग तुलना गर्छन्। 17 सालको नेपाली सेना भनेको देशभक्त सेना थियो, अहिलेको यो युएनको सेना हो। अहिलेको सेनापतिले त सबैभन्दा निडर प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री केपी ओली भनेर त बोले त अस्ति भर्खर। अनि बोले भनेर त त्यसबाट तपाईँले प्रष्ट रूपमा बुझ्नु पर्यो कि कोरियाबाट 8 अरबको सामान सप्लाईको ठेक्का दियो केपी ओलीले, र त्यसमा उनीहरूको सेयर होला,
ओली र त्यो पूर्णचन्द्रको सेयर छ। ए अनि अर्को त्यो ज्ञानेन्द्रको भाइ छ नि एउटा लोकेन्द्र भन्ने, त्योसँग चाहिँ कति अरबको डिल गरेको छ प्रधान सेनापतिले। अनि त्यो तपाईँको चाहिँ त्यो फास्ट ट्र्याकको छ नि, बिलै तपाईँको नलेखिकन, बिलै नराखिकन अरबौँको भुक्तानी, अनि त्यो सबै गर्ने र अनि त्यो हामीले त राजेन्द्र छेत्री हो भ्रष्टाचारी भन्थ्यौँ, राजेन्द्र छेत्रीलाई पनि झुक्क्याएर यसले खाएको रहेछ र यसले भुक्तानी नै हुन नदिएर ल्यान्डिङ मेन्डिङ गर्दा आफू फ्याट्ट प्रधान सेनापति भएर अनि आफूले खाने। पूर्णचन्द्र थापाले पूर्णचन्द्र जस्तो भ्रष्ट अहिलेसम्मका प्रधान सेनापतिहरूमा यति गनाएको मान्छे अर्को छैन। तपाईँ यो कुरा मलाई सेनाकै मान्छेहरूले भनिरहेका छन्, यो सबभन्दा भ्रष्ट प्रधान सेनापति हो र यस्तोले देशका लागि काम गर्छ भन्ठानेको, यो त ओलीका लागि काम गर्छ र भोलि यसले चाहिँ देखाइहाल्यो नि, यसले त्यो जुन मार्च पास्ट गरायो नि त्यो बख्तरबन्द गाडी। यसमा एउटा कुरा जोड्न चाहन्छु। माघ 19 गते म्यानमारमा एका बिहानै कु भयो, त्यहाँका प्रजातान्त्रिक नेतृत्वहरूलाई समातियो होइन, राष्ट्रपतिलाई पनि समातियो। नेपालमा पनि यहाँले भने जस्तै नेपाल आर्मी सिआइएकै रिमोटद्वारा चल्छ अथवा पश्चिमाहरूकै रिमोटद्वारा चल्छ भने उसले चाहेको बखतमा यहाँ यदि ग्रिन सिग्नल पायो भने कु गर्न सक्छै सक्दैन? होइन, सिआइएको त कामै त्यही हो नि, अन्तर्राष्ट्रिय रूपमा कु गराउँछ, तर म्यानमारमा चाहिँ सिआइएले होइन। म्यानमारमा त चाइनिज इन्भल्भमेन्ट थियो होइन, त्यो मतलब त्यो अर्कै भयो। मैले भनेको त्यही पाटो त यहाँ पनि छ नि त, यहाँको सेनालाई पनि कसैले गाइडेन्स गर्छ भने म्यानमारको सेनालाई त चिनको गाइडेन्स थियो, चिनको समर्थन थियो नि त। होइन, यहाँ त तपाईँको जति तथाकथित क्रान्ति भयो नि 7 सालदेखि अहिलेसम्म, त्यो कुनै नेपालीले गरेको छैन। 32 को विद्यार्थी आन्दोलन पनि हामीले गऱ्यौँ, तर कतै न कतै हामीले गल्ती गरिरहेका थियौँ र 46 को आन्दोलन पनि विशुद्ध रूपमा त्यसलाई लास्ट टर्निङ वीरेन्द्रले देशभक्तिपूर्ण टर्निङ दिए, गणेशमानजी र चाहिँ किशनजीको इज्जत बचिहाल्यो र यथार्थमा चाहिँ तपाईँ के थियो भन्दाखेरि 42 सालदेखि नै बमकाण्ड गर्ने के गर्ने, चाइनिजहरू चाहिँ मधेसमा आए भनेर चाहिँ कोलपुर बनबासाको ठेक्काको विरुद्ध बम्बार्डमेन्ट गराएको थियो नि इन्डियाले, रले। र यहाँ चाहिँ तपाईँको जति पनि तथाकथित क्रान्ति हुन्छन् नि तिनीहरूका पछाडि विदेशी हुन्छन्। तपाईँको यो सम्पूर्ण विदेशीहरूको चलखेल हो क्रान्तिको पछाडि। तपाईँको चाहिँ नि विदेशीहरूको चलखेल हो र सत्तामा दुई थरी मान्छे हुन्छ। एक थरी गोर्बाचेव जस्ता आरोपित गरिएका सिआइएको एजेन्ट हो गोर्बाचेव, त्यसले समाजवादी किल्ला ध्वस्त गरिदियो माथिबाट गोर्बाचेव भन्ने अपराधीले, सिआइएको एजेन्टले। गोर्बाचेव मार्का हो यो चाहिँ केपी ओली, यसले पनि यहाँ कम्युनिस्ट पार्टीको सरकारले ध्वंस गरिदियो, थाहा पाउनुभयो, र पञ्चेरी लिएर हिँडिराखेको छ। धेरै लामो समयको कम्युनिस्ट क्रान्तिलाई चाहिँ समाप्त पारिदिए नि त। यो दोस्रो गोर्बाचेव भयो कम्युनिस्ट। एकपल्ट फेरि नेपालको सन्दर्भमा भन्ने हो भने पुँजीवादीहरूकै जित भयो, साम्राज्यवादीहरूको जित भयो। साम्राज्यवादीहरूको एउटा जित्न खोजिरहेका छन्, अब अझै निर्णय हुन थोरै बाँकी छ। तर अब यो जितको लागि त नेपाली जनताको चेतना नै होइन प्रमुख फ्याक्टर हुन्छ जस्तो लाग्छ होइन, मतलब हुन्छ नै पनि होइन। यस्तो छ जस्तो यो आन्दोलन होइन, नेपाली जनता देशभक्त छ, चेतना उच्च छ। नेपाल राष्ट्र आज त्यसैले बचेको। कश्मीर रहेन, गोवा रहेन, सिक्किम रहेन। सिक्किम त पछिल्लो धेरै सानो राष्ट्र हो र इन्डियन आर्मीले डाइरेक्ट हस्तक्षेप गरेको हो। कतिपय ठुला ठुला त्यहाँका राष्ट्रहरू चाहिँ तपाईँको 51-52वटा चाहिँ नि स्वतन्त्र राष्ट्रहरू इन्डियनहरूले आफ्नो हातमा लिइसकेपछि, बेलायतीहरूबाट आफ्नो हातमा लिइसकेपछि पनि ती कतिपय राष्ट्रहरूलाई यिनीहरूले खाइदिए। तर आज नेपाल मात्रै किन बच्यो? नेपाली जनता एउटा मिलिटेन्ट ब्रिटिस साम्राज्यवादलाई समेत घुँडा टेकाउने, तपाईँको मुसलमान त्यो तैमुरलङलाई मार्ने, सारा चाहिँ तपाईँको साम्राज्यवादको चियान खन्ने नेपाल हो र तिनीहरूको विरासत छ नेपाली जनतामा। त्यसैले मुसलमान थिए कि पश्चिमा साम्राज्यवादीहरूले यो कुरा बुझ्नुपर्छ। जसको मृत्यु र अन्तिम पतन आउँछ नि
त्यो नेपालसँग आएर भिडन्त गर्छ। तपाईँको मुसलमान भनेको तैमुरलङ भन्ने मुसलमान भएको हो। तैमुरलङ वास्तवमा चाहिँ मुसलमानको सन्तान त होइन। मङ्गोलियन ट्राइबबाट आएको थिए। मङ्गोलहरू 14औं शताब्दीसम्म उनीहरू हिन्दू थिए। मङ्गोलहरू 14औं शताब्दीपछि चाहिँ मङ्गोलियाबाटै चाहिँ उनले कन्क्वेयर सुरु गरेका थिए होइन? कसले? तैमुरलङले मङ्गोलियाबाट होइन। तैमुरलङ भनेको समरकन्दको राजा हो। समरकन्द उज्बेकिस्तान भन्छ नि अहिले। उज्बेक भन्ने पहिलो मुसलमान राजा भयो। तिनीहरू जो खानहरू हुन् तिनीहरू हिन्दू राजाहरू हुन्। मसँग तिनीहरूको इतिहास छ, तपाईँलाई चाहिन्छ भने म भन्न सक्छु। उज्बेक भन्ने पहिलो व्यक्ति 14औं शताब्दीमा मुसलमान भयो र त्यो उज्बेककै सन्तान हो तैमुरलङ। तैमुरलङले 10 वर्ष अटोमन इम्पायरलाई लुट्यो युरोपमा। युरोप भनेको अहिलेको सेन्जेन कन्ट्रीहरूको ठुलो एउटा हिस्सा अटोमन इम्पायरभित्र थियो। त्यो अटोमन इम्पायरले 10 वर्ष लुटेर फेरि दिल्ली आयो 1400मा। उसले 2 वर्ष दिल्लीलाई लुट्यो। हजारौँ इन्डियन आइमाईहरूलाई बलात्कार गर्यो, लाखौँ इन्डियनलाई काट्यो, मार्यो। तपाईँको चाहिँ त्यो जमुना नदी चाहिँ लासले भरिएको थियो, मैले बार भन्ने गरेको छु। र त्यसलाई त्यो उज्बेकको सन्तति त्यो तैमुरलङलाई हरिद्वारमा तत्कालीन नेपाल अर्थात् त्यति बेला जुम्ला साम्राज्य भनिन्थ्यो, त्यहाँका राजकुमार बसराज शाहीले 1402मा तैमुरलङलाई काट्नुभयो वहाँ हरिद्वारमा। काटेपछि जुम्लाका महाराज त त्यति बेला श्रीपाँच भइहाले, विश्वभरिका राजा भइहाले तैमुरलङलाई जितेपछि। तर इतिहासमा मैले धेरै सर्च गर्ने प्रयास गरेँ तैमुरलङको मृत्युको बारेमा। त्यो कुरा चाहिँ फेरि कहीँ कतै लेखिएकै रहेनछ नि त। तपाईँ इतिहासको बारेमा मेहनत गर्ने मान्छे हो, मलाई थाहा छ। तर इतिहासको त्यो क्षेत्रमा तपाईँ पुग्न सक्नुहुन्न। अझै समय लाग्छ, अध्ययन गर्दै जानुहोस्। र मसँग त्यो इतिहास प्रमाणित रूपमा उत्तराखण्डका महान इतिहासकार शिवकुमार गुजरालले लेखेको किताब छ। त्यसमा चाहिँ यो सब कुराहरू आएको छ। गुजरालको किताब नेपालमा सिर्फ एकजनाले पढेका थिए। तिनको नाम हो तपाईँको पोखरेलजी, खस साम्राज्यको इतिहास लेख्ने तपाईँको बालकृष्ण पोखरेल। उनले मात्रै त्यो शिवकुमार डबरालको किताब मसँगसँगै पढेका हुन्। त्यसैले यी धेरैजसो यहाँ भन्ने मात्रै इतिहासकार कोही अध्ययन गर्दैनन्, सत्य इतिहास थाहै पाउँदैनन्। जे मन लाग्यो त्यही उनीहरूलाई जे भने पनि भएको छ, किनभने च्यालेन्ज गर्ने कोही छँदै छैन होइन। तपाईँहरू जस्तो मनगढन्ती कुराहरू लेखिदिए पनि हामीले पत्याइदिनु अनि पत्याउनु पर्ने। ठिक छ प्रेम सर, अन्तिममा छौँ होइन। अब यो केपी ओलीको पतन हुन्छ भनेर त 10 महिना अगाडि नै बोल्नु भएको थियो। अघि मैले पनि प्रश्न गरेँ, पतन भयो कि भएन? पतन चाहिँ अब कसरी हुन्छ? अहिलेसम्म त उनी त झन् बढी चाहिँ हिटलरवादी शैलीमा हुनुहुन्छ, फासिस्ट शैलीमा हुनुहुन्छ, तपाईँहरू आरोप लगाउनु भएको छ। अहिले त उहाँ त स्ट्रङ देखिनु भएको छ नि। स्ट्रङ होइन, कोही मान्छे स्ट्रङ भएपछि आफ्नै कार्यकर्ता, आफ्नै चेली आफैले अखिलको अध्यक्षमा टिका लगाई बच्चीलाई कोही गिरफ्तार गर्छ? केपी ओलीले टिका लगाइदियो हो रामकुमार झाँक्रीलाई। अनि ऊ महासचिव थियो त पार्टीको त्यति बेला, के अरे ऊ थियो नि त पार्टीको केन्द्रीय नेता। अनि रामकुमारी झाँक्रीलाई, तपाईँको रामकुमारी झाँक्रीलाई उसले गिरफ्तार गर्नु भनेको त उसको घर नै कहाँ रहेर, त्यो त भत्के नि। हस् प्रेम सर, धन्यवाद दिन चाहन्छु यहाँलाई। जय गोरख।